हेलो साथीहरू। आज फेरि म लोकसेवामा सोध्ने खालको क्वेसन लिएर आएको छु। यो क्वेसन भनेको कोडिङ एन्ड डिकोडिङ च्याप्टरबाट रहेको छ। यसमा के भनेको छ, SUNDAY भनेको सन्डेलाई कोड भाषामा TVNDAY लेखिन्छ भने मन्डेको के हुन्छ। यसको अब के चाहिँ कोडिङ के गरिएको छ यहाँ हेर्नुहोस्। सन्डेलाई कोड भाषामा यो TVNDAY लेखिएको छ भने यो मन्डेको कसरी हुन्छ। अब यो आइक्यू क्लास भनेको के हुन्छ भने कि यो कोडिङको नियम के हुन्छ वा कुनै पनि आइक्यूको नियम के हुन्छ भने कि यो जसरी बनेको छ त्यसरी के हुन्छ, यसको पनि त्यस्तै बन्छ। अब हेर्नुहोस् यो सन्डेको कोड कसरी गरिएको छ त्यस्तै कोड के हुन्छ मन्डेको पनि हुन्छ। यहाँ हेर्नुहोस् सुरुमा के छ एस, यसलाई के गरेको छ टी भनेको एउटा बढाएको छ। यहाँ के हुन्छ एम पछि के हुन्छ एन हुन्छ। यहाँ हेर्नुहोस् एन। अब यहाँ यु हेर्नुहोस्, युलाई के गरेको छ भी, मतलब यु पछि के हुन्छ भी हुन्छ, एक स्टेप अगाडि गरिएको छ। त्यस्तै यहाँ के छ ओ पछि के हुन्छ, यहाँ हेर्नुहोस् ओ पछि के हुन्छ पी, यहाँ के हुन्छ पी हुन्छ। अब यहाँ हेर्नुहोस् यहाँ एन छ भने यहाँ पनि एन भनेको एनलाई जस्ताको त्यस्तै राखिएको छ। यहाँ डी छ भने डीलाई पनि के छ जस्ताको त्यस्तै राखिएको छ। ए छ भने ए को पनि सेम टु सेम रहेको छ। वाई छ भने वाई को पनि के रहेको छ सेम रहेको। मतलब के छ कि दुईटालाई परिवर्तन गरेको छ र दुईवटा पछि के छ जस्ताको त्यस्तै राखिदिएको छ। यहाँ पनि के हुन्छ एम को यहाँ एन हुन्छ, ओ को के हुन्छ पी हुन्छ र त्यसपछि के हुन्छ यहाँ मन्डेको कोडिङ के हुन्छ, एम पछि के आउँछ एन आउँछ, ओ पछि के हुन्छ पी हुन्छ र एनडिएवाई। यहाँ हेर्नुहोस् एनडिएवाई एनडिएवाई सेम रहेको छ। यहाँ पनि के हुन्छ एनडिएवाई सेम हुन्छ भने एन को एन, डी को डी, ए को ए, वाई को ए भनेको मन्डेको कोड के हुन्छ एनपिएनडिएवाई यसको कोडिङ हुन्छ।